भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरू कुनै पनि खतरनाक कुरा देख्दा अथवा सुन्न सक्नुहुन्न भने कृपया यो भिडियो नहेरिदिनु होला। लिगल क्यानेबलिज्म, क्यानेबलिज्मको अर्थ यो हुन्छ कि एउटा मान्छेले अर्को मान्छेलाई खाने। पपुवा न्यू गिनीमा यस्ता मान्छेहरू बस्छन् जसको रहस्यमय कुरा सुनेर तपाईँहरू अचम्मित हुनुहुनेछ। ती मानिसहरू जनावर कि र फट्याङ्ग्रा त खान्छन् नै, अरू धेरै घिन लाग्ने कुराहरू पनि खाने गर्छन्। सबभन्दा डरलाग्दो र अचम्मित पार्ने कुरा यो छ कि तिनीहरू मान्छे नै खाने गर्छन्। तिनीहरूको समाजमा यो अलाउ छ कि कुनै पनि मान्छेलाई मार्न सकिन्छ यदि आफूलाई उदेखि असुरक्षित महसुस हुन्छ भने। कुनै देशको कानुनहरूमा यस्तो नियमहरू छ कि आफ्नो सुरक्षाको लागि अरूलाई मार्न सकिन्छ, तर यहाँ कुरा मार्ने सम्बन्ध सीमित छैन, उसको परीलाई खानु पर्दछ। अझै अचम्म लाग्ने कुरा यो छ कि सबैजना मिलेर त्यो परीलाई खाएर पार्टी मनाउने गर्छन् र कोही मर्यो भने पनि सबैजना मिलेर भागभन्डा लगाएर खाने गर्छन्। यिनीहरू मरेको मान्छे खानुको कारण यस्तो बताउँछन्, मरेको मान्छेको आत्मा नआओस् त्यसैले हामी बडीलाई खाने गर्छौँ ताकि त्यसको आत्मा कहिले पनि फर्केर नआओस्। कुनै पनि मान्छेको आत्मा दिमाग र पेटमा हुन्छ यिनीहरूको भनाइ छ, त्यसैले सबैभन्दा पहिले यिनीहरूले मरेको मान्छेको दिमाग र पेट खाने गर्छन्। यहाँसम्म कि हामी कसैको ज्यान लिने कुरा सोद्धा पनि डर लाग्ने गर्छ, तर यिनीहरू मान्छे नै मारेर वा मरेको मान्छे खाने गर्छन्। अब हामी यो सोच्न बाध्य छौँ कि अझै पनि यो संसारमा कति अन्धकार र अशिक्षा छ भनेर। माया सभ्यता, माया सभ्यतामा बलि चढाउने परम्परा निकै नै आम कुरा थियो। त्यहाँ जनावरको साथसाथै मानिसको पनि बलि चढाइन्थ्यो। जुन मानिसको बलि चढाउने हो उसलाई एउटा ठुलो मन्दिरमा लगिन्थ्यो। त्यहाँ सबै तयारी गरेर उसको प्रतीक्षा गरेर बसेका हुन्थे। मन्दिरमा जाँदा तिनीहरू सिँढीहरू चढेर जान्थे। त्यहाँ पहिले नै बलि दिएका जनावर तथा मानिसको हड्डीहरू जताततै छरिएका हुन्थे। उसलाई ढुङ्गाले बनेको बलि दिने ठाउँमा सुताइन्थ्यो। वरिपरि मानिसहरूले उसलाई समाउँथे अनि पुजारीले ढुङ्गाले बनेको चक्कुले उसको छाती चिर्थ्यो अनि त्यहाँ आफ्नो हात हालेर उसको मुटु बाहिर निकालिन्थ्यो। ऊ जिउँदै थियो न त्यसलाई बेहोसको औषधि खुवाएको थियो न त बेहोस नै थियो, कति दुख्थ्यो होला। यदि कुनै बहादुर साहसी समाजमा मान्ने गुन्ने हो भने उसलाई बलि दिइसकेपछि खाने गर्थे। यिनीहरूको यो मान्यता थियो कि उसको मासु खाएपछि उसको सारा शक्ति सारा पावर आफ्नो शरीरभित्र आउँछ। मानिसको बलि चढाउनुको कारण यिनीहरू यो भन्ने गर्छन्, यो बलि यसकारण चढाइन्छ कि दुनियाँको अन्त्य नहोस् भनेर।